हेलो गाइज, हाम्रो एक्सपेरिमेन्ट युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस एक्सपेरिमेन्ट भिडियोमा म तपाईहरुलाई एकदमै सिम्पल खालको स्टिम इन्जिन बनाएर देखाउँछु। यो स्टिम इन्जिन चाहिँ तपाईहरुले स्कुल प्रोजेक्टमा पनि बनाउन सक्नुहुन्छ। यो स्टिम इन्जिन बनाउनको लागि हामीलाई चाहिन्छ यो तामाको पाइप। यो चाहिँ फ्रिजहरु बनाउने पसलमा पाउँछ यो तामाको पाइप। यहाँ चाहिँ मसँग छ 4 मिलिमिटर थिकनेसको तामाको पाइप। यो भयो। अनि त्यसपछि हामीहरुलाई चाहिन्छ एउटा सिरिन्ज, यो तामाको पाइप भित्र पानी हाल्नको लागि। अनि एउटा ठूलो खालको भाँडामा हामीलाई पानी चाहिन्छ। त्यसपछि थर्मोकोल। त्यो थर्मोकोलको सट्टामा तपाईहरुले चाहिँ प्लास्टिकको त्यो बट्टाहरुको ठूलो खालको बिर्को पनि युज गर्न सक्नुहुन्छ, तर पानीमाथि तैरिने हुनु पर्यो। अनि त्यसपछि लुप बनाउनको लागि हामीलाई चाहिन्छ यस्तो खालको पर्फ्युमको बट्टा, अरु तपाईहरुले सिसाको गिलास पनि युज गर्न सक्नुहुन्छ। अनि मोमबत्ती, लाइटर, यस्तै खालको सामानहरु हामीलाई चाहिन्छ। अब यो स्टिम इन्जिन बनाउन सुरु गरौँ। त्यसको लागि चाहिँ हामीले यो तामाको पाइपलाई लिएर एउटा लुप जस्तो बनाउनु पर्ने हुन्छ। त्यसको लागि मैले यहाँबाट सुरु गरेँ। एक राउन्ड मैले घुमाएँ, फेरि त्यसपछि एक राउन्ड घुमाएँ। अब यहाँ चाहिँ अलिकति लामो र छोटो भयो। अब यो लामो र छोटो भएको यो पार्टलाई चाहिँ हामीले काटेर मिलाउन मिल्छ। अब यो लामो र छोटो भएको भागलाई चाहिँ हामीले मिलाउनको लागि थोरै यहाँ चाहिँ काट्ने यो ह्याक्सोले। थोरै काटिसकेपछि यो पाइलसले चाहिँ यसरी भाँच्दियो भनेदेखि भइहाल्छ। ठ्याक्क बराबर भएको छ यो दुईटा। अब यसलाई चाहिँ हामीले यहाँनिर कल पारेर यसलाई गाड्नु पर्ने हुन्छ। त्यसको लागि मैले यो युज गर्दैछु। अब हामीले यतिकै गाड्यौँ भने चाहिँ यो थर्मोकोल चाहिँ यहाँ अड्केर यो पाल चाहिँ टाँसिन्छ। यो पाल चाहिँ भनौँ न टालियो भने चाहिँ हामीलाई काम लाग्दैन यो। अब त्यसको लागि म यहाँ सानो डाम बसालेर अनि त्यसपछि यसलाई गाड्छु। एकदमै सिम्पल छ गाइज, यो तपाईहरुले सजिलैसँग बनाउन सक्नुहुन्छ यो। अब यहाँनिर मिलाउनु भन्दा अगाडि चाहिँ अब मोमबत्तीको हाइटलाई चाहिँ हामीले यहाँनिर नापेर अनि त्यसपछि यसलाई मिलाउँछौँ। मोमबत्ती चाहिँ अलिकति हाम्रो ठुलो भयो। मोमबत्तीलाई चाहिँ अब मैले भाँचेर अहिले मिलाउँछु यो कुरालाई। अब यहाँ चाहिँ यसरी मैले यो मिलाएँ। अहिले मैले किन मोमबत्ती के को लागि भाँचेको तपाईहरुले बुझ्नुहुन्छ। अब यसलाई चाहिँ यो ग्लुगन पनि चाहिन सक्छ यो पाल चाहिँ टाँस्नको लागि। अब यो चाहिँ यतिको मिलाइसकेपछि हामीहरूले यहाँनिर यसलाई थोरै बङ्ग्याउनु पर्ने हुन्छ। यतिकै हातले पनि बङ्ग्याउन सकिन्छ यो, थोरै मात्रै। यसरी यता र यता गरेर यो चाहिँ हाम्रो लगभग यो बङ्ग्या तयार भइसकेको छ। अब यसमा चाहिँ हामीले ग्लुगनले टाँस्छौँ। यहाँनिर चाहिँ यो बट्टा भएको यो पाललाई, अलिक ठुलो छ यो पाल, यहाँबाट पानी छिरेर चाहिँ फेरि डुब्न सक्छ। त्यसको लागि चाहिँ हामीले यो मिलाउँछौँ। सो यो कसरी बङ्ग्याएको चाहिँ हेर्नु है। एउटा चाहिँ यो साइडमा छ भने अर्को चाहिँ यो साइडमा छ। मैले चाहिँ यो ग्लुगनले यो टाँसिसकेको छु गाइज। अब यसमा चाहिँ हामीहरूले मोमबत्तीलाई चाहिँ यहाँ हेर्नको लागि मिलाउनु पर्ने हुन्छ। अब यो मोमबत्ती चाहिँ ठ्याक्कै यहाँनिर मैले यो मोमबत्तीलाई पोल्नुको कारण के छ त भन्दाखेरि यहाँनिर मोमबत्तीले त्यसलाई सिधै यहाँ छुनु हुँदैन, अलिकति सानो हुनुपर्छ मोमबत्ती चाहिँ यो लुप भन्दा। त्यही भएर मैले यो मोमबत्ती चाहिँ अलिकति हाम्रो ठुलो चाहिँ त्यस कारणले गर्दाखेरि सानो बनाउनलाई भाँचेँ। तपाईँहरूले चाहिँ पहिला काटेर मिलाउन सक्नुहुन्छ। यो मोमबत्ती चाहिँ यहाँ बल्दै गरोस्। अब हाम्रो अर्को स्टेप हुन्छ, यसमा चाहिँ पानी भर्ने। पानी भर्नको लागि चाहिँ एउटा सिरिन्ज लिने। पानी भरेर यसको भित्र पानी हाल्छौँ यसरी। यताबाट निस्किसक्यो, यसको मिनिङ चाहिँ यहाँभित्र भरिसक्यो भन्ने भयो। अब त्यसपछि मैले यसलाई यहाँनिर राखेँ, यो पानीमाथि अड्डिएको छ। अब मोमबत्तीलाई चाहिँ मैले यहाँ बालिदिन्छु।
अब केही बेर पछि चाहिँ हाम्रो स्टिम इन्जिनले गाइजहरू यहाँ काम गर्न थालिहाल्छ। यसलाई चाहिँ एकछिन यहाँनिर बाल्न पर्छ र हाम्रो स्टिम इन्जिन चाहिँ यहाँ काम गर्न थाल्छ गाइज। एकछिन यसलाई हेरौँ है त, तात्न दिनुपर्छ केही बेर। देख्न सक्नुहुन्छ हाम्रो स्टिम इन्जिनले चाहिँ यसले काम गर्न थालिसकेको छ। यो बाफको कारणले गर्दाखेरि चाहिँ घुमिरहेको छ। अब यो हाम्रो चाहिँ यो भाँडा अलिकति सानो भएको भएर यो चाहिँ यता यता ठोकिएको कारणले गर्दाखेरि राम्ररी घुमिरहेको छैन। तर यसलाई मैले सो गाइज यो चाहिँ यहाँनिर घुमिरहेको छ, अलिकति मजाले घुम्न पाएन। अब यो चाहिँ हामीहरू तपाईँलाई एउटा अलिकति ठुलो खालको भाँडामा चाहिँ घुमाएर देखाउँछौँ बाहिर लगेर। सो गाइज हाम्रो स्टिम इन्जिनलाई अहिले मैले फराकिलो बाल्टीमा राखेको छु। अहिले मजाले घुमिरहेको छ यो। अझ यसलाई धेरै हिट दिने हो भने यो अझै मजाले घुम्छ। यहाँ देख्न सक्नुहुन्छ एउटा लाइटरले मैले हिट दिएँ, झन् मजाले घुमिरहेको छ यो। यो चाहिँ एकदमै सजिलो खालको साइन्स प्रोजेक्ट छ। साना भाइ बहिनीहरूले स्कुलमा साइन्स एक्जिबिसन हुँदा यसलाई गर्न सक्नुहुन्छ। यसलाई बनाउन चाहिने सामान चाहिँ सजिलैसँग मार्केटमा पाइन्छ। जम्मा 200 रुपियाँ खर्चले चाहिँ यो बन्छ। एउटा लाइटरले पोल्ने हो भने झन् यो चाहिँ अहिले बेक्सरी घुमिरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। एकदमै सिम्पल खालको छ यो प्रोजेक्ट। तपाईँहरूलाई भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। अब गाइज यसले चाहिँ कसरी काम गर्छ त त्यो कुरा हामीहरू बुझौँ। अब यो पाइप भित्रबाट खोक्रो छ, यसको भित्र हामीले पानी राखेको छौँ। यो हिटले गर्दाखेरि पानी तात्छ र मुनिपट्टिबाट बाफ निस्किन खोज्छ। बाफलाई चाहिँ हामीले अपोजिट डाइरेक्सनमा पठाएको छौँ, त्यस कारणले गर्दाखेरि चाहिँ यो घुम्ने भयो। सो गाइज तपाईँहरूलाई चाहिँ एक्सपेरिमेन्ट कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तल कमेन्टमा दिनु होला। तपाईँलाई भिडियो मन परेको छ भने भिडियो लाइक गरिदिनु होला र हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।